ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असार 27 गते बुधबार, तदनुसार 12/7/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे अब तिमी पवित्र जीवात्मा बन्नु छ। यस समयमा कोही पवित्र जीवात्मा छैन, त्यसैले आफूलाई महात्मा पनि कहलाउन मिल्दैन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि अब हामी पवित्र जीवात्मा बन्नु छ। बाबाले हामीलाई यो लक्ष्य दिनुभएको छ कि आत्मालाई हामीले पवित्र बनाउनु छ। यो शरीर सहित नै हामी आत्मा अहिले जीवन छँदै पवित्र बन्नु छ। यस समयमा कोही पनि दुनियाँमा जीवात्मा छैन, त्यसैले आफूलाई महात्मा पनि कसैले कहलाउन मिल्दैन। प्रश्नमा बाबा सोध्नुहुन्छ, सतयुगी राजाईको इनाम कस्ता बच्चाहरूलाई प्राप्त हुन्छ? सतयुगी राजाईको इनाम कस्ता बच्चाहरूलाई प्राप्त हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो श्रीमत अनुसार यादको रेसमा नम्बर 1 हुन्छन् उनलाई नै रजाईको इनाम मिल्छ। तीव्र रेस भयो भने रजिस्टरमा नाम राम्रो रहनेछ र इनामको अधिकारी बन्छौ। तिमी बच्चाहरू दुरादेशी बनेर दूरको रेस गर्छौ। 1 सेकेन्डमा निशानसम्म अर्थात् परमधामसम्म पुगेर फर्केर आउँछौ। तिम्रो बुद्धिमा छ, पहिले हामी मुक्तिमा जानेछौँ, फेरि जीवन मुक्तिमा आउनेछौँ। तिम्रो जस्तो रेस अरू कसैको हुन सक्दैन। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि सतयुगी राजाईको इनाम कस्तो प्रकारको बच्चाहरूलाई प्राप्त हुन्छ त? बाबा भन्नुहुन्छ उत्तरमा कि जो श्रीमत अनुसार यादको रेसमा नम्बर 1 मा आउँछन्, बाबा भन्नुहुन्छ उनलाई नै राजाईको इनाम मिल्नेछ। तीव्र रेस भयो भने रजिस्टरमा नाम पनि राम्रो रहनेछ भने इनामको अधिकारी पनि बन्नेछौँ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई बाबाले अहिले दुरादेशी बनाउनु भएको छ, जो दूरको रेस गर्नेछौँ। 1 सेकेन्डमा पोइन्ट अर्थात् बिन्दु बाबा जहाँ निवास गर्नुहुन्छ, आत्माको घर परमधामसम्म हामी पुगेर फर्केर फेरि आउनेछौँ। त्यसरी बाबा भन्नुहुन्छ हाम्रो बुद्धिमा यो सदैव रहन्छ कि पहिले हामी आफ्नो घर मुक्तिधाममा जानेछौँ, फेरि जीवन मुक्तिमा आउनेछौँ। त बाबा भन्नुहुन्छ कि बच्चाहरूको जस्तो यस्तो अलौकिक रेस अरू दुनियाँमा कसैको पनि हुन सक्दैन। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। यो कसले जानेको छ? आखिर वह दिन आया आज। आखिर त्यो दिन आइपुग्यो आज, जसको बाटो म कुरिरहेको थिएँ, कहिले त्यो दिन आउँछ भनेर, हैन? बाबा भन्नुहुन्छ यो अवश्य पनि हामी बच्चाहरूको नै गीत रहेको छ। बच्चाहरूलाई थाहा छ आखिर त्यो दिन आज आएको छ, जहाँ हामी बाबाको सम्मुख भएका छौँ। आत्माले भन्छ यस शरीरद्वारा अहिले तिमी बसेको छौ, जान्दछौ अहिले हामी परमपिता परमात्माको सम्मुख बसेका छौँ। वास्तवमा 5000 वर्ष पहिला पनि हामी आत्माहरू अर्थात् जीवका आत्माहरू परमात्माको सम्मुख मिलेका थियौँ। जीवन सधैँ हामी यस धरामा हुँदाहुँदै नै बाबा हामीसँग मिल्न आउनुभएको थियो, कल्प अगाडि पनि। भने आत्माले भन्छ मेरो यो शरीर हो, शरीरले यो मेरो आत्मा हो भन्दैन। आखिर हामी आत्माहरूको बाबा आज आउनु भएको छ, आउनु पनि जरुर पर्छ। भक्तिपछि ज्ञान दिनको लागि, ज्ञानबाट सद्गति गर्नको लागि आखिर आउनु भएको छ। ज्ञानद्वारा बच्चाहरूलाई सद्गति दिनको लागि बाबा अहिले बच्चाहरूको सम्मुख आउनु भएको छ। यो कुरा सारा दुनियाँले जान्दैन, सारा दुनियाँको सम्मुख हुन पनि सक्दैन।
तिमी बच्चाहरूलाई पनि नम्बरवार पुरुषार्थ अनुसार निश्चय छ। बाबाको बच्चा त बन्यौ, तर पूर्ण रीति निश्चय सबैलाई छैन। बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार निश्चय रहन्छ। पहिला त आत्मा निश्चय गर्छन्, फेरि निश्चय गर्छन् हाम्रो बाबा फेरि आउनु भएको छ। तिमीले सम्झन्छौ होला सबैले यस्तै निश्चय गरेका होलान्, तर छैनन्। जो बच्चाहरू आफू निश्चय बुद्धिको हुन्छ उसले सोचेको हुन्छ कि यस्तै निश्चय बाबाको साथमा, आफू आत्माको साथमा सबैको निश्चय होला। तर बाबा बताउनुहुन्छ त्यस्तो सबैको छैन। बाबा यस्तो विचित्र हुनुहुन्छ जसलाई घरिघरि भुल्छौ। हामी आत्मा हौं, परमपिता परमात्माका सम्मुख छौं, यो भुल्छौ। पतित जीव आत्माहरूलाई पावन बनाउन परमपिता परमात्मा आउनुहुन्छ, यो त दुनियाँले पनि जान्दछ। त्यसैले नै त शिवरात्रि मनाउने गर्छन्, भगवानको आह्वान गर्छन्। जीव आत्माहरूलाई पवित्र बनाउन सक्दैनन्। सबै जीव आत्माहरू हुन्, परमपिता परमात्मा एउटै हुनुहुन्छ। उहाँलाई जीव भन्न मिल्दैन, किनकि उहाँको कुनै स्थूल वा सूक्ष्म शरीर छैन। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले जति पनि नामधारी देख्छौ, ब्रह्मा विष्णु शङ्करको चित्र देख्छौ, ती सूक्ष्म वतनमा रहन्छन्। उनीहरू पनि सूक्ष्म जीव आत्माहरू ठहरिए। यो राम्रोसँग बुझ्नुपर्ने कुरा हो। मनुष्यले त भनिदिन्छन् फलाना महात्मा हुनुहुन्छ, तर पतित दुनियाँमा महात्मा कहाँबाट आउन सक्छन्? यहाँ कोही पनि परम पवित्र हुन सक्दैन हो। वहाँ सुप्रिम बाबाले पावन बनाएर जानुभएको हो। सत्ययुग आदिमा देवी देवता थिए, पवित्र आत्माहरू थिए, अहिले पतित जीवात्माहरू छन्। यो त अवश्य सम्झन्छन्। अहिलेको समयमा साँच्चीकै सम्पूर्ण आत्माहरू पतित बनिसकेका छन्। यो त हरेकले महसुस गरिरहेको छौँ। वास्तवमा सत्ययुग आदिबाट सृष्टिमा पवित्र जीव आत्माहरू थिए। उनीहरूलाई महान आत्मा भनिन्छ। बाबा सम्झाउनुहुन्छ पतित दुनियाँमा कोही पनि महान आत्मा हुन सक्दैन। सबै पतित जीव आत्माहरू छन्। पतित जीव आत्माले अवश्य अरूलाई पनि पतित नै बनाउँछ। जो पावन छ उसले अरूलाई पावन बनाउन सक्छ भने जो पतित जीवात्मा छ अरूलाई पनि पतित बनाउने गर्छ। त्यहाँ हुन्छन् पवित्र जीव आत्माहरू। त्यसैले के गर्नेछौँ? यस्तो होइन पवित्र जीव आत्मा बनाउनेछौ, होइन, त्यहाँ बनाउने कुरा नै हुँदैन। यस समयमा सबै पवित्र जीव आत्मा बन्छन्। त्यहाँ त सबैजना जीव आत्माहरू पवित्र हुन्छन् नै। कसैले कसैलाई बनाउनु पर्दैन। बन्ने अहिले नै हो र बनाउने पनि अहिले नै हो। त्यहाँ त हुन्छन् नै सबै पावन। यति सबैलाई पावन बनाउनेवाला को हुनुहुन्छ? ती सम्पूर्ण आत्माहरू त्यस दुनियाँमा जो जान्छन्, देवी देवताहरू, यति सबैलाई पवित्र बनाउनेवाला को हुनुहुन्छ त? बाबा बसेर सम्झाउनुहुन्छ, तिमी सबै देवी देवता थियौ, पावन थियौ, यहाँ आएर पतित बनेका छौ। यो हो नै पाप जीव आत्माहरूको दुनियाँ। बिल्कुल स्पष्ट सम्झाउनु पर्छ पाप जीव आत्मा, किनकि आत्मा पनि पतित छ, शरीर पनि पतित छ। आत्मामा संस्कार पनि पतित बनाएको भरिएको छ भने शरीर त छ नै पतित। बाबा भन्नुहुन्छ त्यहाँ फेरि महात्मा शब्द भनिने छैन। त्यहाँ फेरि महात्मा शब्द उच्चारण गरिँदैन। त्यहाँ त हुन्छन् नै सबै पवित्र देवी देवता भनिनेछ। सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण, अहिंसा परमो धर्म जीव आत्माहरू, सम्पूर्ण निर्विकारी अर्थात् सम्पूर्ण पवित्र। तिमी बच्चाहरूलाई सम्झाइन्छ सन्यासीहरू पवित्र रहनको लागि पुरुषार्थी हुन्छन्। राम्रा असल सन्यासी पवित्र रहन्छन्, जसलाई
महात्मा भन्छन्। पवित्र बन्नको लागि अलग्गै रहन्छन्, तर उनीहरू त हुन् निवृत्ति मार्गवाला। उनलाई भक्ति मार्गमा महात्मा भन्छन्, ज्ञान मार्गमा होइन। ज्ञान मार्ग र भक्ति मार्गको अलग अलग गायन गरिएको छ। भक्तिमा त जस्तो सुकै टाइटल दिँदा पनि हुन्छ, तर ज्ञानमा हरेक कुरा युक्ति अनुसार विचार गरेर नै भन्नुपर्ने हुन्छ। त्यसैले बाबा हुनुहुन्छ कि भक्ति मार्गमा जो कोहीलाई पनि महात्माको टाइटल मिल्न सक्छ, तर ज्ञान मार्गमा होइन। ज्ञान मार्ग र भक्ति मार्गको अलग अलग गायन गरिएको छ। आधा कल्प सत्य युग त्रेतामा ज्ञानको प्रारब्ध हुन्छ, यहाँ फेरि भक्तिको प्रारब्ध भनिन्छ। यो हो भक्ति मार्ग। पहिला भक्ति पनि अव्यभिचारी हुन्छ, फेरि अन्त्यमा तमोप्रधान व्यभिचारी भक्ति हुन्छ। सबैभन्दा पहिला एक शिवको नै यादमा रहेर भक्ति गरिन्थ्यो, जसलाई नै अव्यभिचारी भक्ति भनिन्थ्यो भने अहिले अन्त्यमा आइपुग्दाखेरि त्यही सत्वप्रधान भक्ति अहिले तमोप्रधान व्यभिचारी भक्तिमा परिणत भएको छ। अहिले व्यभिचारी भक्तिको अन्त्य भएको छ, तब बाबा आउनु भएको छ हैन। अब यसको पनि अन्त्य हुँदैछ, त्यसैले बाबा आउनु भएको छ ज्ञानमा लिएर जान। बाबा एकै पटक आएर ज्ञानबाट आधा कल्पको लागि तिम्रो प्रारब्ध बनाउनुहुन्छ। तिमीले नम्बर 1 पुरुषार्थ गर्छौ। कोही त राजा रानी बन्छन्, कोही फेरि प्रजा वा दास दासी बन्छन्, किनकि राजधानी स्थापना भइरहेको छ। सबैले एकरस पुरुषार्थ पनि गर्न सक्दैनन् भने सबैले एउटै पद पनि पाउने होइन, किनकि बाबा हुनुहुन्छ राजधानी स्थापना भइरहेको छ, जहाँ सम्पूर्ण हरेक पदको, चाहे महाराजा, चाहे राजा, चाहे प्रजा, दास दासी, सबै पदको आत्माहरू आवश्यक पर्छ। तिमी अहिले दुरादेशी बुद्धि भन्छौ। दुरादेशी बुद्धिलाई त्रिकालदर्शी भनिन्छ, जसलाई तिनै लोक तिनै कालको ज्ञान हुन्छ, उनलाई त्रिकालदर्शी भनिन्छ। तिमीले अहिले तिनै काललाई जान्दछौ। मूल वतन, सूक्ष्म वतन अनि स्थूल वतन 3 लोक भए नि। तिमी अहिले दुरादेशी बनेका छौ। तिम्रो बुद्धि आदिदेखि अन्त्यसम्म जान्छ। नम्बरवार पुरुषार्थ अनुसार जति हामी ज्ञानको मन्थन गर्दै जान्छौँ, गहिराईमा जान्छौँ, त्यति हामी बाबा भन्नुहुन्छ हामी आत्माको बुद्धि हैन आदिदेखि अन्त्यसम्म जान्छ नम्बरवार पुरुषार्थ अनुसार। कोही कमजोर भयो भने रेसमा पछि हुन पुग्छ। यो त एकदम लामो दुरादेशी रेस हो। आत्माको रेस रहेको छ। आत्माहरूको रेस भनेर कहिल्यै सुनेका थिएनौ होला। तिमी आत्माहरूले जान्दछौ हामी विद्यार्थी हौं, हाम्रो यो रेस हो। फलानु निशानसम्म पुगेर फेरि फर्किनु छ। तिमी आत्माहरूको यो लामो दूरीको रेस हो। सबैभन्दा उच्च धाम, परम धाम, सबैभन्दा टाढाको त्यो लोकमा हाम्रो बुद्धिलाई पुर्याएर फेरि यस दुनियाँमा ल्याउनु बाबा भन्नुहुन्छ यो दूरी सबैभन्दा लामो दूरीको रेस हो। बुद्धिले जान्दछ हामी वास्तवमा त्यहाँका निवासी हौं। 1 सेकेन्डमा हामी त्यहाँ पुग्नेछौँ, जीवन मुक्त बन्नेछौँ। 1 सेकेन्डमा हामी आत्मा आफ्नो बुद्धिलाई आफ्नो घर परमधाममा लान्छौँ भने जीवन मुक्तको अनुभव फेरि पछि हामी सतयुगी दुनियाँतर्फ हाम्रो बुद्धि जान्छ भने फेरि जीवन मुक्तको अनुभव फेरि हुन्छ। हामी वास्तवमा परमधामका निवासी हौं। यथार्थ रीतिले बुद्धिले जान्दछ हामी परमधाम जानेछौँ, फेरि आउनेछौँ। दुनियाँ परिवर्तन हुनेछ, फेरि हामी नयाँ दुनियाँमा आउनेछौँ। जसरी रेसमा निशानसम्म पुगेर फर्किन्छन्, हामी पनि बाबाको पासमा जानेछौँ, फेरि फर्किनेछौँ। अहिले आत्माहरूले रेस सिकिरहेका छन्। तिमीले सबैलाई भन्छौ मन मना भव, बुद्धिको योग आफ्नो पिता र परमधामसँग लगाऊ, जहाँ तिमी अशरीरी रहन्छौ। यो केवल तिम्रो बुद्धिमा मात्रै यथार्थ रूपमा छ।
तिनै काल तिनै लोकको ज्ञान तिम्रो बुद्धिमा छ। 84 जन्महरूको ज्ञान अरू कसैमा पनि हुन सक्दैन। तिमीलाई थाहा छ हामी यस फोहोरी दुनियाँबाट, फोहोरी शरीरबाट मुक्त भएर जानु छ। हामी गइरहेका छौँ, जति पुरुषार्थ गर्दैछौँ अर्थात् गइरहेका छौँ। बाबा भन्नुहुन्छ, बाबाले दिनहुँ यही रेस सिकाउनुहुन्छ। तिम्रो रेस अविनाशी छ। बाबालाई जति धेरै याद गर्छौ त्यति रेजिस्टरमा तिम्रो नाम राम्रो हुन्छ। भनिन्छ यसको बुद्धिको यात्रा धेरै तेज छ। यादबाट नै विकर्म विनाश हुन्छ। याद गर्दैनन् भने विकर्म विनाश नभएकाले पछि रहन्छन्। प्रजा वा दासदासी बन्नु यो कुनै इनाम होइन। बाबा त हामीलाई रजाईको इनाम दिन आउनु भएको छ, कुनै प्रजा वा दासदासीको पदको इनाम होइन। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु यसलाई इनाम भनिन्छ। बाबाले राजाईको इनाम दिनुहुन्छ। यदि उहाँको मतमा चलेर रेस गर्यो भने मात्र। कोही त 2 कदम पनि दौडन सक्दैनन्। यदि प्रजा बन्नेवाला छन् भने त बिल्कुलै सानो पद पाउनेछन्। यहाँ रहनेहरूले पनि राजाईमा बहुत सानो पद पाउन सक्छन्। तिम्रो बुद्धि कति विशाल भएको छ। अहिले बेङ्गलोर, मद्रासका बच्चाहरू बसेका छन्। उनलाई फेरि मद्रासी भाषामा कोही बसेर सम्झाउनु छ। मैले बोल्ने भाषा त हिन्दी हो। कल्प पहिला पनि यसैमा सम्झाएको थिएँ। भन्छन् भगवानले सबै भाषामा किन बोल्नुहुन्न, तर ड्रामामा छँदै छैन। बाबा त बोल्नु नै हुन्छ हिन्दी भाषामा र ठाउँ अनुसार आफ्नो भाषामा परिवर्तन गरेर सम्झाइन्छ। त किनकि बाबा भन्नुहुन्छ बाबाको ड्रामामा पार्ट नै रहेको छ हिन्दी भाषामा नै बोल्नु। यदि ड्रामा भएको भए त मैले सबै भाषामा भाषण गर्ने थिएँ। मानौ भिन्न भिन्न भाषा बोल्नेहरू बसेका छन् भने के मैले सबै भाषाहरूमा बोलुँ? बाबा भन्नुहुन्छ यो त हुन सक्दैन। एकलाई पनि कहाँसम्म सुनाउने? घमासान हुन्छ। सम्झाउनु पर्छ। बाबाले कल्प पहिला जुन भाषामा सम्झाउनु भएको थियो त्यसै भाषामा सम्झाउनु भएको छ। त्यसैले हिन्दीमा जोड दिइन्छ। अङ्ग्रेजी पनि आवश्यक छ किनकि यिनीहरूको अङ्ग्रेजहरूसँग धेरै कनेक्सन छ। रसिया, अमेरिका आदिको भाषा आआफ्नो छन् एउटै धर्मका क्रिस्चियनहरू, तर भाषाहरू धेरै छन्। यहाँ पनि सबै आदि सनातन देवी देवता धर्मका छन्, तर आफ्नो धर्मलाई भुलेका छन्। भाषाहरू कति भइसकेका छन्। नेपालमा मात्रै पनि कति धेरै भाषाहरू छ भने विश्वमा त झन् कति धेरै होला। त्यसरी बाबा भन्नुहुन्छ सबै मिश्रित छन्। जसको जुन भाषा हुन्छ फेरि उनलाई त्यसै भाषामा सुनाउनु पर्छ। बाबाको महावाक्य त हिन्दीमा नै उच्चारण हुन्छ, र जसले जुन भाषा बुझ्छ त्यही अनुसार सम्झाउनु छ फेरि त्यही भाषामा। यसमा पनि धेरै होशियार हुनुपर्छ जसबाट बुझेर अरूलाई बुझाउन सकियोस्। हैन, बाबाले हिन्दी भाषामा कुन कुरा भन्न खोज्नु भएको छ भनेर आफ्नो भाषामा बुझ्ने मान्छेले जुन भाषा बुझ्छ हैन त्यही भाषामा सम्झाउने मान्छे पनि एक्युरेट हुनुपर्छ। फेरि बाबा भन्नुहुन्छ साथी यस्तो साथमा ल्याउनु पर्छ जसले एक्युरेट सम्झाउन सकोस्। यो हो सबैभन्दा ठुलो चैतन्य तीर्थ। ती सबै हुन् जड तीर्थ। साधु सन्त महात्मा सबै त्यहाँ जान्छन्, धेरै टाढा टाढा जान्छन्। जसले सृष्टिलाई पावन बनाएर गए उनीहरूका मन्दिरमा जान्छन्। यो पनि बुझ्नुपर्ने कुरा छ नि। बाबा भन्नुहुन्छ रुखका हाँगा बिगा पातहरूको विस्तार कति सुनाऊ, तिमीले त बुझिसकेका छौ। ती सबै साना साना
हाँगाहरू हुन्। हाँगामा पनि कति पातहरू होलान्, अथाह मठ पन्थ छन्। तिम्रो वेद त कति ठुलो हुनुपर्ने हो, कति पातहरू हुनुपर्ने थियो। आदि सनातन देवी देवता धर्म सत्ययुगदेखि लिएर चल्दै आएको छ। त्यसैले हिन्दू कति धेरै हुनुपर्ने थियो, तर हिन्दू पनि छैनन्, अरू धर्ममा कन्भर्ट भएका छन्। आदि सनातन देवी देवता धर्मको आत्माहरू बिस्तारै बिस्तारै समयअनुसार अरू धर्ममा कन्भर्ट भएका छन्। यो हो कल्पवृक्ष। सुरुमा आदि सनातन देवी देवता धर्मका थिए। हिन्दू कहलाउनेहरू पनि वास्तवमा हुन् आदि सनातन देवी देवता धर्मका, तर कन्भर्ट भएका छन्। नाम नै परिवर्तन गरिदिएको छ। बाबा भन्नुहुन्छ, म आएर फेरि त्यही देवी देवता धर्मको स्थापना गर्छु। जो कन्भर्ट भएका छन् फेरि आएर उनैले वर्षा लिनेछन्। हिन्दू धर्मको आत्माहरूले पनि अवश्य ज्ञान सुन्ने नै छन् भने बाबा भन्नुहुन्छ, अरू धर्ममा पनि जो गएका छन्, परिवर्तन भएका छन्, उनीहरू पनि अवश्य आउनेछन्। बाबाको ज्ञानबाट आफ्नो वर्षा लिनेछन्। जब देवी देवता धर्म कहलाउनेहरू एकजना पनि रहँदैनन् अनि मात्रै बाबा आउनुहुन्छ, आएर सम्झाउनुहुन्छ, तिम्रा जड यादगार सम्मुखमा छन्। क्राइस्ट आएका समयमा उनको धर्मको चर्चा आदि हुँदैन। यहाँ त अहिले पनि देवी देवताको मन्दिर आदिको निशानी छन्। तिम्रो जब राज्य हुन्छ त्यति बेला क्राइस्ट आदिको नाम निशान हुँदैन। यहाँ त सबैको नाम निशान छ। तिमीलाई थाहा छ क्राइस्ट कहिले आए, क्रिस्चियन धर्मको कसरी स्थापना भयो। क्राइस्ट अहिले कुन शरीरमा होलान्? अवश्य पतित शरीरमा नै होलान्। पुनर्जन्म त अवश्य यही पतित दुनियाँमा मिलेको छ भने हरेक आत्मा अहिले पतित शरीरमा नै होलान्। स्वयं त पावन थिए नि। तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। तिमीलाई दुरादेशी बनाएको छु। हामी आत्माहरू कहाँ रहन्छौँ, कहाँबाट आउने गर्छौँ, यो कसैलाई पनि थाहा छैन। निवास स्थानलाई नै परमात्मा मानेका छन्। ब्रह्म महतत्वलाई नै परमात्मा भनेर भन्ने गर्छन्, भगवान भन्छन् हैन। त ब्रह्मोम भन्ने उच्चारण गर्छन्, शिवोम भनिन्छ। त वास्तवमा त्यो त हाम्रो घर, आफ्नो निवास स्थान रहेको छ, निर्वाण धाम, परम धाम, जसलाई नाम दिएको छ। वास्तवमा आत्मा झुटो बनेपछि शरीर पनि झुटो बन्छ। साधुहरूले भनिदिन्छन्, झुटो माया, झुटो काया, झुटो सब संसार, बाँकी आत्मा त निर्लेप छ। आफ्नो मतलबको कुरा भनिदिन्छन्, आफ्नो मनमत अनुसारको कुराहरू यसरी राख्ने गर्छन्। झुटो आत्मा, झुटो आत्माको काया, यस्तो किन भन्दैनन्? कायालाई नै अर्थीमाथि राखिन्छ। यो शरीरलाई नै त अर्थीमाथि चढाइन्छ। आत्मालाई त अर्थीमा राखिँदैन, अर्थीमाथि कायालाई राखिन्छ। आत्मा त एक कायालाई छोडेर अर्कोमा गएर प्रवेश गर्छ। यो बुझ्नुपर्ने कुरा हो। कोही पनि साधु सन्त आदिलाई तिमीले सम्झाउन सक्छौ। यहाँ पतित दुनियाँमा कोही पनि महात्मा छैनन्। महान आत्माहरूलाई पावन आत्मा भनिन्छ। त्यसैले शरीर पनि पावन हुनुपर्छ। यो हो नै तमो प्रधान दुनियाँ। यो हो नै तमो प्रधान दुनियाँ, जसमा आत्मा पनि अहिले तमो प्रधान बनेको छ भने शरीर त छ नै तमो प्रधान। तर पनि कन्या विकारमा नजाँदासम्म उनको पूजा गरिन्छ। पवित्रताको लागि नै पुकार्छन्, आएर हामीलाई पावन बनाउनुहोस्। यसरी पवित्रताको कति मान रहेको छ। त्यही गृहस्थी आत्माहरू जो
घर गृहस्थलाई त्याग गरेर पवित्र रहन थाल्छ भने उसैले साधु सन्यासी महात्मा भनेर नमन गर्न थाल्छन् भने फेरि कन्याको उदाहरण बाबा जसरी दिनुहुन्छ, कन्या विकारमा नजाँदासम्म, विवाह नहुन्जेलसम्म उसलाई उनको पूजा गरिन्छ। त्यसरी बाबा भन्नुहुन्छ जबकि पुकार गरिरहन्छन् भने तिमीले उनलाई महान आत्मा कसरी मान्न सक्छौ? महात्मा त कोही छँदै छैनन्, जो स्वयंमा महान आत्मा बनिसकेको छ, पावन बनिसकेको भए त हैन पतितलाई पावन बनाउनेवाला पितालाई किन पुकार गर्ने त? त्यसरी बाबा भन्नुहुन्छ त्यसैले कोही पनि यहाँ महान आत्मा त छँदै छैनन्। यहाँ हुनुहुन्छ विचित्र परमपिता परमात्मा। तिमीलाई थाहा छ हामी जो पावन जीव आत्माहरू देवी देवता थियौं अहिले पतित बनेका छौं, धर्म भ्रष्ट छौं। क्रिश्चियनहरूले आफ्नो धर्मलाई जानेका छन्, तुरुन्तै भन्नेछन् हामी क्रिश्चियन हौं। तिमी सबैभन्दा उच्च धर्मवालाले आफ्नो धर्मलाई भुलेका छौ। सत्य नाम नै के हो भन्ने थाहा छैन आफ्नो धर्मको भने त आफ्नो धर्मको निशानीहरू त्यो मूल्यहरूलाई कसरी जान्ने? त्यसैले बाबा भन्नुहुन्छ कि यति उच्च धर्मवालाले पनि आफ्नो धर्मलाई भुलेका छौं, भुलेर नै धर्मभ्रष्ट कर्मभ्रष्ट बनेका हो। तिमी श्रेष्ठचारी थियौ, अब रावणले भ्रष्टाचारी बनाइदिएको छ। यसको अर्थ पनि तिमीले बुझ्न सक्छौ। तिमी बच्चाले अहिले आफ्नो भविष्यमा उच्च तकदीर बनाउनको लागि धारणा गर्छौ। श्रीमतको उल्लङ्घन गरेपछि तकदीरको रेखा मेटिन्छ। त्यसरी बाबा भन्नुहुन्छ कि जो बच्चाले अहिले आफ्नो भविष्य उच्च तकदीर बनाउनको लागि धारणा गर्दै जान्छ उसैको तकदीर उच्च बन्छ भने अर्कोतर्फ जो श्रीमतमा चल्दैनन् उसले बनाइरहेको तकदीरमा पनि उसले फेरि रेखा, उसको जुन तकदीरको रेखा बनिसकेको पनि मेटिन पुग्छ। बाबा भन्नुहुन्छ श्रीमत दिनेवाला को हुनुहुन्छ यो पनि बिर्सन्छन्। त्यसैले आखिर त्यो दिन आयो आज, यो तिमीलाई थाहा छ। सबैले एक्युरेट जान्दैनन्, पुरा बुझेपछि अन्त्यमा जान्नेछन्। अहिले त घरिघरि बिर्सन्छन्। कसैले मात्रै सच्चा बताउँछन्, झुटो बोल्नमा ढिलाइ गर्दैनन्। मायाले राम्रा पहलवान बच्चाहरूलाई पनि थप्पड लगाइदिन्छ। बाबा त सबैलाई जान्नुहुन्छ, बताउनुहुन्छ तिमीले भुल गर्छौ, धेरै डिससर्भिस गर्छौ। बच्चाहरूलाई बाबाले घरिघरि सावधानी दिलाइरहनुहुन्छ कि बच्ची तिमीले विकर्ममा लागेर मनमत परमतमा चलेर धेरै भुल गर्छौ, डिससर्भिस गर्छौ भनेर। किनकि बाबा त जान्नुहुन्छ बच्चाहरूको अवस्था, मात्रै कसैले सच्चा सुनाउने गर्छ, कसैले झुटो बताउने गर्छन्। अच्छा, मीठे सिकेले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ दुरादेशी बनेर तिनै लोक र तिनै काललाई जानेर बुद्धिद्वारा रेस गर्नु छ। यस फोहोरी दुनियाँ फोहोरी शरीरबाट मुक्त हुनु छ। धारणा 1 मा बाबा भन्नुहुन्छ कि दुरादेशी बनेर तिनै लोक तिनै काललाई जानेर बुद्धिद्वारा रेस गर्नु छ, घरिघरि आफ्नो बुद्धि परमधामतर्फ लग्नु छ भने यस फोहोरी दुनियाँ फोहोरी शरीरबाट यसरी मुक्त हुनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ झुटो बोल्ने स्वभावलाई हटाउनु छ। श्रीमतको उल्लङ्घन गरेर डिससर्भिस गर्नु छैन। कुनै पनि विकर्म आफूबाट हुन्छ भने बाबालाई सत्य बताउनु छ। झुटो बोल्ने स्वभाव संस्कार यदि छ भने बाबा भन्नुहुन्छ त्यसलाई हटाउनु छ। श्रीमतको उल्लङ्घन गरेर कहिले पनि डिससर्भिस गर्नु छैन।
वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ। लौकिक वृत्ति दृष्टिलाई परिवर्तन गरेर अलौकिकताको अनुभव गर्ने ज्ञानी आत्मा भव। लौकिक वृत्ति दृष्टिलाई परिवर्तन गरेर अलौकिकताको अनुभव गर्ने ज्ञानी आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, लौकिक सम्बन्धमा रहँदा हदको सम्बन्धलाई नहेरी आत्मालाई हेर। रहने घर गृहस्थमा नै हो, तर बाबा भन्नुहुन्छ लौकिक सम्बन्धमा रहँदा पनि हदको सम्बन्धलाई नहेरिकन आत्मालाई हेर्नु छ। आत्मालाई हेर्नाले या त खुसी लाग्छ या दया लाग्छ। कसैको राम्रो गुण देख्छौँ भने खुसी लाग्छ, कुनै अवगुण देख्नमा आउँछ भने फेरि अर्कोतर्फ दया लाग्छ। यो आत्मा बिचरा परवश छ, अज्ञानमा छ, अन्जान छ। म ज्ञानवान आत्मा हुँ, त्यसैले यस अन्जान आत्मालाई दया गरेर आफ्नो शुभ भावनाद्वारा परिवर्तन गरेर देखाउने छु। आफ्नो वृत्ति र दृष्टिलाई परिवर्तन गर्नु नै अलौकिक जीवन हो। जुन काम अज्ञानीले गर्छन् त्यो तिमी ज्ञानी आत्माले गर्न सक्दैनौ। तिम्रो सँगको रंग उसलाई लाग्नु पर्छ। उनले यस्तो गर्छ, उनले यस्तो भन्छ, मैले अलिकति गर्दा के भयो, त्यो होइन। त बाबा भन्नुहुन्छ अज्ञानी आत्माले जे कार्य गर्छ त्यो हामी ज्ञानी आत्माले गर्न सक्दैनौ। बाबाले त्यो श्रीमत हामीलाई दिनुभएको छैन, तर हाम्रो उच्च सङ्घ, श्रेष्ठ सङ्घको रङ भने उसलाई लाग्नुपर्छ। अच्छा, स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो श्रेष्ठ कर्मद्वारा विश्व पिताको नाम प्रख्यात बनाउनु नै विश्व कल्याणकारी बन्नु हो। आफ्नो श्रेष्ठ कर्मद्वारा विश्व पिताको नाम प्रख्यात बनाउनु नै विश्व कल्याणकारी बन्नु हो। जबसम्म हाम्रो कर्म श्रेष्ठ बन्दैन तबसम्म हामीबाट विश्वपिता परमात्माको प्रत्यक्षता हुन सक्दैन। जब शिवपिता परमात्मा जो विश्वपिता हुनुहुन्छ उहाँको नाम प्रख्यात हुन्छ तब नै हामीले विश्वको कल्याण गर्न सक्छौँ। किनकि एक पिताको परमात्माको सत्य परिचय हाम्रो सत्य कर्मबाट नै हुन्छ। त्यसैले जस्तो कर्म हामी गर्छौँ त्यही अनुसारले हामी विश्व कल्याणकारी आत्मा बन्दै गरेको हुन्छौँ। ओम शान्ति।